नमस्ते, म चाहिँ इन्जिनियर प्रबिन कुमार झा। यस क्याथफोर्ड इन्टरनेसनल कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टमा विगत 12 वर्षदेखि आबद्ध भई कम्प्युटर तथा इलेक्ट्रोनिक्स इन्जिनियरिङ डिपार्टमेन्टमा सिनियर लेक्चररको रूपमा कार्यरत छु। यस कलेजमा भनेको हाम्रो कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स डिपार्टमेन्ट अन्तर्गतका चाहिँ प्रोग्राम एउटा चाहिँ ब्याचलर इन कम्प्युटर इन्जिनियरिङ र अर्को चाहिँ इलेक्ट्रोनिक्स कम्युनिकेसन्स एन्ड इन्फर्मेसन इन्जिनियरिङ अन्तर्गत चाहिँ यो दुईवटा प्रोग्राममा लास्ट 5 इयर्समा चाहिँ हामीले चाहिँ एक्सलेन्ट प्रडक्ट्स भनेको इन टर्म्स अफ ग्रेजुएट्सहरू चाहिँ हामीले चाहिँ मार्केटमा चाहिँ प्रड्युस गरेका छौँ। तिनीहरूले चाहिँ नर्मली जुन पनि प्रोफेसनल अर्गनाइजेसनसँग आबद्ध भएर आर्टिफिसियल इन्टेलिजेन्स त्यसमा चाहिँ नर्मली इलेक्ट्रोनिक्समा बोर्ड्स बनाउनेदेखि लिएर कम्युनिकेसन सेक्टरमा इन्टरनेट सर्भिस प्रोभाइडर्सहरूकोमा गएर चाहिँ राम्रोसँग चाहिँ काम गर्न चाहिँ सक्षम भएर चाहिँ जुन हाम्रो देशलाई हाम्रो समाजलाई उनीहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ योगदान चाहिँ पुर्याएका रहेछन्। अब यो हाम्रो कलेजमा चाहिँ अरू कलेजको तुलनामा हाम्रो कलेजमा चाहिँ युनिभर्सिटीले तोकेका कोर्सेस भन्दा चाहिँ थपमा पनि हामीले चाहिँ 10-12वटा कोर्सेसहरू चाहिँ थपमा चाहिँ उनीहरूलाई चाहिँ सिकाउने गर्छौँ। उनीहरूलाई चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ कलेजकै फीमा जुन चाहिँ हामीले गराउने हो। सो त्यसको लागि चाहिँ थप कुनै पनि शुल्क निर्धारण नगरेर कलेजमा भर्ना गरेको भरमा चाहिँ हामीले उनीहरूलाई त्यो स्किल सेट्सहरू चाहिँ हामी चाहिँ उनीहरूलाई चाहिँ सिकाउने गर्छौँ। रेस्पबेरी पाईको ट्रेनिङ, एफपिजीहरूको चाहिँ ट्रेनिङ, माइक्रो कन्ट्रोलरहरूको ट्रेनिङ, पाइथन, मेसिन लर्निङ, डेटा साइन्स, त्यसको बारेमा चाहिँ नर्मली हामीले चाहिँ सर्टेन 1 महिना 1.5 महिनाको ट्रेनिङ वर्कसप्सहरू सर्टेन वर्कसप्सहरू चाहिँ विकको चाहिँ एक विकदेखि 2 विकहरूको चाहिँ वर्कसप्सहरू पनि हामीले कन्डक्ट गरेका छौँ। जसले गर्दाखेरि चाहिँ हाम्रो लास्ट इयर मात्र चाहिँ हाम्रो इलेक्ट्रोनिक्स ग्रेजुएट्सहरूले चाहिँ यो रोबोटिक्स कम्पिटिसनमा चाहिँ झन्डै चाहिँ 18-19वटा कम्पिटिसनमा चाहिँ फर्स्ट भएर चाहिँ आछन्। देशभरिकै प्रतियोगिता भनेको आइआइटी बम्बईसम्म पुगेर चाहिँ आफ्ना स्थान चाहिँ उनीहरूले चाहिँ हासिल गरेका थिए। राम्रो चाहिँ देशभरिमा चाहिँ जति पनि चाहिँ रोबोटिक्स एसोसिएसन अफ नेपाल भ्यानले गरेका, पुल्चोकले कन्डक्ट गरेको चाहिँ लोकसमा, हिमालयले गरेको हेक्समा, त्यस्तै चाहिँ जति पनि कलेजेसहरू चाहिँ आफ्नो चाहिँ वार्षिक इभेन्टहरू चाहिँ कन्डक्ट गरेका थिए। त्यसमा चाहिँ हाम्रो चाहिँ यो रोबोटिक्स क्लब रोबोक्याथ अन्तर्गतका चाहिँ स्टुडेन्ट्सहरूले यो बट माइन्ड्स भनेर चाहिँ त्यसले चाहिँ गरेका छन्। भन्नुको तात्पर्य चाहिँ हजुरहरूले चाहिँ यो हाम्रो कलेजमा कम्प्युटर अथवा इलेक्ट्रोनिक्स इन्जिनियरिङ डिपार्टमेन्टमा भर्ना भई आइदिनु भयो भने चाहिँ हजुरहरूले कोर्स सँगसँगै अरू पनि चाहिँ धेरै कुराहरूको बारेमा चाहिँ जानकारी पाउनुहुन्छ। धन्यवाद।